नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म पूजा गिरी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। कांग्रेसमा उम्मेद्वार मनोनयनको औपचारिक पत्र प्रदान गर्ने अधिकार सभापतिलाई। भदौ 10 गतेदेखि चुनावी अभियान। एमालेलाई हराउन गठबन्धन ज्यान दिएर लागि परेको अध्यक्ष ओलीको आरोप। सपना पूरा हुन नदिने प्रतिक्रिया। संघीय सरकार विरुद्ध मधेसले भोलिदेखि प्रदेश प्रमुखको कार्यालयमा धरना दिने। प्रहरी समायोजन चाँडो टुङ्ग्याउन माग। न्याय नपाई घर नफर्किने मिटरब्याजी पीडितको अडान। भदौ 5 गते भित्र प्रशासनमा उजुरी दिन गृह मन्त्रालयको आग्रह। र चीन र थाइल्याण्ड बीच संयुक्त सैन्य अभ्यास हुने। चिनिया वायुसेनाले भोलि लडाकु र बम वर्षक विमान पठाउँदै। नेपाली कांग्रेसले उम्मेद्वार मनोनयनको औपचारिक पत्र दिने अधिकार सभापति शेरबहादुर देउवालाई दिने निर्णय गरेको छ। आज बसेको कांग्रेस पदाधिकारी बैठकले अधिकार सभापति देउवालाई दिने निर्णय गरेको हो। बैठकले निर्वाचन केन्द्रित देशव्यापी अभियानको मिति समेत हेरफेर गर्ने निर्णय गरेको छ। सरकारको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेसले आसन्न चुनावमा उम्मेद्वार मनोनयनको औपचारिक पत्र दिने अधिकार सभापति शेरबहादुर देउवालाई दिने निर्णय गरेको छ। शनिबार बसेको कांग्रेस पदाधिकारी बैठकले उम्मेद्वार मनोनयनको पत्र दिने अधिकार सभापति देउवालाई दिने निर्णय गरेको हो। उम्मेद्वार सिफारिस गर्न सम्बन्धित निकायलाई निर्देशन दिने निर्णय समेत कांग्रेसले गरेको छ। 2079 मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनमा पार्टीका तर्फबाट खडा गरिने उम्मेद्वारलाई उम्मेद्वार मनोनयनको औपचारिक पत्र प्रदान गर्नका लागि पार्टी सभापति श्री शेरबहादुर देउवाज्यूलाई जिम्मेवारी दिने आज कार्य सम्पादन समितिले निर्णय गरेको कुरा मैले यहाँहरूलाई भने। कांग्रेसले यसअघि घोषणा गरेको निर्वाचन केन्द्रित देशव्यापी अभियानको मिति समेत हेरफेर गर्ने निर्णय गरेको छ। यसअघि भदौ 2 गतेदेखि 24 गतेसम्म निर्वाचन अभियान चलाउने निर्णय गरेको कांग्रेसले अब भने भदौ 10 गतेदेखि अभियान सुरु गर्नेछ, जुन अभियान भने भदौ 24 गतेसम्मै चल्नेछ। पदाधिकारी बैठकले गरेको निर्णय आगामी केन्द्रीय कार्य समितिको बैठकमा पेश गरेर औपचारिकता दिने कांग्रेसको तयारी छ। आगामी प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन केन्द्रित राष्ट्रव्यापी अभियान जो हामीहरूले 2 गतेदेखि 24 गतेसम्म सुरु गर्ने योभन्दा अगाडि निर्णय गरेका थियौँ, त्यसलाई चाहिँ विविध हाम्रा चाहिँ आन्तरिक कामहरूको कारणले गर्दाखेरि पनि त्यसलाई चाहिँ हामीले 2 गतेको सट्टा चाहिँ त्यो अभियान 10 गतेदेखि 24 गतेसम्म सञ्चालन गर्ने भनेर निर्णय गरेका छौँ। उता संस्थापन इत्तर समूहले भने निर्वाचनमा न्यायोचित टिकट वितरणमा शङ्का गर्दै त्यसो नभए परिणाम गम्भीर हुने चेतावनी दिएको छ। अहिले विगतको निर्वाचन तपाईको एकातिर गठबन्धन छ, अर्कोतिर गठबन्धन विरोधीहरू छ। हामीले पनि तालमेल गरेका छौँ, उनीहरूले पनि तालमेल गरेका छन्। त्यो निश्चित मापदण्डलाई मान्ने इथिक्स राजनीतिक एउटा आचार संहिता भएन। त्यस्तो आचार संहिता पनि निर्माण हुनुपर्छ र त्यस्तो निर्माण चाहिँ नि अब अहिले उच्चस्तरीय संयन्त्रको नाममा सर्वदलीय गठबन्धन समितिहरू गठन भएको छ, त्यसले पनि छलफल गरोस्। त्यसपछि आएर केन्द्रीय कार्य समितिमा विहङ्गम रूपबाट त्यसको छलफल भएर निष्कर्ष हुनुपर्छ। यसअघि अहिलेको सत्ता गठबन्धनलाई चुनावसम्मै कायम राख्ने निर्णय गरेको कांग्रेसले अहिले सिट बाँडफाँडका बारेमा छलफल सुरु गरेको छ। कांग्रेसले 165 संघीय निर्वाचन क्षेत्रमध्ये 100 सिटमा आफ्नो दाबी रहने बताएको छ। तर गठबन्धनमा आबद्ध दलहरूका बीचमा हुने छलफलले कांग्रेसले कति सिटमा उम्मेदवारी दिने भन्ने अन्तिम टुङ्गो लाग्नेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृत राज काफ्ले, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनमा आफूहरूको बहुमत आउन नदिन सत्तारूढ गठबन्धनले सक्दो प्रयास गरिरहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष ओलीले गठबन्धनले जति प्रयास गरे पनि नेपाली जनता आफ्नो पार्टीलाई आगामी निर्वाचनमा बहुमत दिन दृढ रहेको दावी गर्नुभयो। उहाँले सत्तारूढ दलहरू आत्तिएर गठबन्धन विस्तारको प्रयासमा लागि परेको आरोप लगाउनुभयो। उहाँले देशका कुनै पनि दल एमाले विरुद्ध एक्लै लड्ने आँट नरहेको दावी गर्नुभयो। यति साह्रो गठबन्धन किन बनाउनु पर्यो?
आफ्नो आफ्नो चुनाव लडेर अनि सरकार को मिलेर बनाउने। तर उहाँहरूलाई के छ भने सरकार को मिलेर बनाउने त हुन्थ्यो, एमाले बहुमत ल्याइहाल्छ अनि अरूले के मिलेर बनाउने र। त्यसकारण एमालेलाई बहुमतबाट रोक्नका लागि अहिले सबै प्रयास यो गठबन्धन सठबन्धन बहुमत ल्याउनु ओर्नु होइन, एमालेलाई बहुमतबाट रोक्नका लागि। अध्यक्ष ओलीले आफूलाई भ्रष्टाचारीको आरोप लगाएकोमा आपत्ति जनाउनु भयो। उहाँले आफूले जस्तो राज्यको नाममा सम्पूर्ण सम्पत्ति दान गरेर देखाउन गठबन्धनका शीर्ष नेतालाई चुनौती दिनुभयो। हक लाग्ने जति सम्पत्ति मैले राज्यलाई दान गरेँ भन्ने अर्को नेता निस्किए हुन्छ नि, त्यो निस्किने हिम्मत छैन, गर न दान, गर त ल। कुनै पार्टीको कुनै नेता अध्यक्ष शेरबहादुर देउबाजीलाई म भन्छु ल त सम्पत्ति दान गर्नुहोस् त, प्रचण्डलाई भन्छु म गर्नुहोस् त, माधव कुमार नेपाललाई भन्छु 10 थरी फाइफुटिया कुरा किन गर्ने, सम्पूर्ण सम्पत्ति राज्यलाई ल, सिद्धियो नि त। अध्यक्ष ओलीले एमालेको नीति र संगठनमा आबद्ध भएर मात्रै मुलुकलाई समृद्ध बनाउन सकिन्छ भन्ने कुरामा आम जनता दृढ रहेको जिकिर समेत गर्नुभयो। सेना र प्रहरी समेत नेकपा एमालेको नेतृत्वमा मात्रै मुलुक अगाडि बढ्छ भन्ने विश्वासमा रहेको उहाँले दावी गर्नुभयो। साउन 24 गतेको भीषण वर्षाले क्षति पुर्याएपछि नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले गृह जिल्ला नुवाकोटको भ्रमण गर्नुभएको छ। उहाँले बाढी र पहिरो प्रभावित जिल्लाको क्षेत्र नम्बर 1 मा पुगेर क्षतिको विवरण समेत संकलन गर्नुभयो। भ्रमणपछि उहाँले बाढी पहिरो प्रभावित क्षेत्रका लागि बजेट उपलब्ध गराउन पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आफ्नो गृह जिल्ला नुवाकोटको क्षेत्र नम्बर 1 को बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षण गरेका छन्। साउन 24 गते राति परेको भीषण वर्षाले क्षति पुर्याएपछि डाक्टर महत नुवाकोट पुगेका हुन्। महतले स्थानीय खोलामा आएको बाढी र पहिरोले क्षति पुर्याएका क्षेत्रहरूको अवलोकन गरेका छन्। स्थानीय तादी खोलामा आएको बाढीले पक्की पुलहरू पनि बगाएको छ। बाढीले दुप्चेश्वर 3 राउतबेसी, तादी 4 सातबिसे र पञ्चकन्या 4 थप्रेक जोड्ने पक्की पुल बगाएको थियो। भ्रमणपछि महतले बाढीले अकल्पनीय विनाश निम्त्याएको बताए। बाढी पहिरो छ, अझै पनि थप हुन सक्छ, किनभने अब यो साउन अझै बाँकी छ, भाद्र महिना बाँकी नै छ। एकपटक चाहिँ यो जमिन कमजोर भएपछि अझ थोरै वर्षाले पनि त्यहाँ थप क्षति पुर्याउन सक्छ। म आफ्नो तर्फबाट के भन्न चाहन्छु भने यो गाउँपालिका स्थानीय सरकार छ, तपाईँहरूको तहबाट यो क्षतिको जुन यथेष्ट विवरण तत्काल 1-2 दिनमै त्यसको पनि सूचीबद्ध यहाँले गर्नुहोस्। त्यसको रेकर्ड जिल्ला सिडिओ कार्यालयले पठाउनुहोस्, उहाँले पनि हामी केन्द्रमा त्यो पठाउनुहुन्छ र हामीले पनि त्यो बाढी पहिरो प्रभावितसँग प्रत्यक्ष भेटेर राहत दिने तथा पुनर्निर्माणका विषयमा छलफल गर्न प्रभावित क्षेत्रमा पुगेका महतले पहिरोबाट अधिक प्रभावित राउतबेसीको समेत निरीक्षण गरेका थिए। निरीक्षणका क्रममा महतले विपदबाट भएको क्षतिको क्षतिपूर्ति उपलब्ध गराउन र भत्किएका भौतिक संरचनाको पुनर्निर्माण गर्न पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। खेतीपातीको क्षति भएको छ, घर नै जोखिममा परेको छ, स्कुलहरू जोखिममा परेको छ, बाटो त सधैँ छ। यो समग्र क्षतिको आकलन गरेर त्यो अनुसारको चाहिँ क्षतिपूर्तिको लागि हामी प्रयास गर्छौँ। केन्द्र प्रदेश सरकारलाई सहयोग गर्ने आउला। भ्रमणका क्रममा महतले बाढीबाट क्षतिग्रस्त तादी खोलामा निर्मित बुद्ध भूमि हाइड्रो पावरको पनि निरीक्षण गरेका छन्। भ्रमणका क्रममा उनले स्थानीय जनप्रतिनिधिसँग राहत, पुनर्स्थापना र पुनर्निर्माणको विषयमा छलफल गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीको साथमा कैलाश कठायत, काठमाडौँ। मधेस सरकारले नेपाल सरकार विरुद्ध भोलिदेखि 1 हप्तासम्म प्रदेश प्रमुखको कार्यालयमा धरना दिने भएको छ। निर्वाचन अगावै प्रहरी समायोजनको अधिकार हस्तान्तरण गर्न आग्रह गर्दै दिएको
ध्यानाकर्षण पत्रबारे चासो नदिएको भन्दै मधेस सरकारले आन्दोलनको पहिलो चरणको कार्यक्रम घोषणा गरेको हो। प्रदेशका गृह तथा सञ्चार मन्त्री भरत शाहले 1 हप्ताभित्र पनि माग सम्बोधन नभए आन्दोलनको थप कार्यक्रम घोषणा गर्ने बताउनुभयो। सम्पूर्ण र सर्वपक्षीय चाहिँ त्यो धारणा हुनेछ र त्यो 1 सप्ताहसम्म चल्नेछ। 1 सप्ताहसम्म पनि नेपाल सरकारको ध्यान पुगेन भने थप चाहिँ दोस्रो चरणको कार्यक्रम तपाईहरूलाई चाहिँ यसरी नै चाहिँ पत्रकार सम्मेलन गरेर जानकारी गराउनेछु। मन्त्री शाहले सबै उत्पीडित समुदायको हितका लागि धरना कार्यक्रम गर्नु परेको उल्लेख गर्दै त्यसमा ऐक्यबद्धता जनाउन सबै प्रदेशका सरकारलाई पनि आह्वान गर्नुभयो। उहाँले संविधानको धारा 268 ले प्रदेश प्रहरीको संगठन व्यवस्थापन गरेको भन्दै उहाँले संवैधानिक अनुसूची 6 को क्रममा संख्या 1 मा शान्ति सुरक्षा सम्बन्धी अधिकार प्रदेश सरकारको क्षेत्राधिकारको सूचीभित्र उल्लेख रहेको बताउनुभयो। प्रदेशमा शान्ति सुरक्षाको प्रभावकारी व्यवस्थापनका लागि चुनाव अघि नै प्रहरी समायोजन हुनुपर्ने उहाँको जिकिर छ। गत आर्थिक वर्षमा 650 व्यक्ति भ्रष्टाचारको अभियोगमा कारबाहीमा परे। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अनुसार उपल्लो पद, माथिल्लो दर्जा र विशिष्ट श्रेणीका भन्दा बढी तल्लो तहका कर्मचारीमाथि नै धेरै कारबाही भएको छ। त्यसैले पनि आयोगमाथि ठूला माछा समात्न नसकेको आरोप लागिरहेको छ। यसै महिना मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पर्यटन मन्त्रालयका एक उपसचिवलाई घुस लिँदै पक्राउ गर्यो। त्रिभुवन विश्वविद्यालयबाट गोल्ड मेडल पाएका कर्मचारीलाई 6 लाख घुस रकम र 16.5 लाख स्रोत नखुलेको पैसा सहित अख्तियारले पक्राउ गरेको हो। भ्रष्टाचारको अभियोगमा सहसचिव पक्राउ पर्नुलाई अख्तियारले ठूलो सफलता मानेको छ। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पहुँच नभएका र तल्लो तहका कर्मचारीलाई मात्र भ्रष्टाचारको आरोपमा कारबाही प्रक्रिया अघि बढाउने गरेको आरोप लाग्दै आएको छ, जुन आरोपलाई अख्तियारकै तथ्याङ्कले पनि पुष्टि गर्छ। तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा अख्तियारले 639 व्यक्तिलाई भ्रष्टाचारको आरोपमा मुद्दा दायर गरेको छ, जसमध्ये आधा सरकारी कर्मचारी छन्। तीमध्ये नायब सुब्बा र खरिदारको संख्या अधिक छ। उच्च तहका कर्मचारी भने ज्यादै न्यून छन्। यो एउटा संवैधानिक आयोग हो। यहाँ धेरै सबै कुराहरू विधि प्रक्रियाद्वारा एकदम व्यवस्थित छन्। एउटा प्रक्रियामा गएर हामीले कामहरू टुङ्ग्याउनुपर्छ, त्यस्तो अवस्था रहँदैन। यो अलिकति बुझाइमा कमी हो। तपाईहरुले तपाईहरुको यो मिडिया मार्फतै म के जानकारी गराउँछु, तपाईँ गत वर्षको प्रेस विज्ञप्तिहरू हेरिदिनुस्। मैले भनेको कुरा तपाईको गत वर्ष हामीले 113 वटा मुद्दा दायर गर्दाखेरि तपाईको 1 अर्ब 89 करोड, 131 वटा मुद्दामा मैले अघि पनि भने 2 अर्ब 79 करोड भनेपछि त बिगोलले नि तपाईको अरबौंको मुद्दा लाने भनेको कुरो चाहिँ सानो कुरो त होइन। यो फेरि आफैमा यो त्यति सहज काम होइन। हेर्नुस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग देशको भ्रष्टाचारका बारेमा छानबिन गर्ने र मुद्दा दायर गर्ने निकाय हो, तर प्रभावकारी काम गर्न नसकेको आरोप अख्तियारलाई लाग्दै आएको छ। न्यूनीकरण हुनुको साटो देशमा भ्रष्टाचारजन्य गतिविधि बढ्दै जानुको दोष अख्तियारको टाउकोमा छ, तर अख्तियार भने आफ्नो सेवा प्रभावकारी भएको दाबी गर्छ। विशिष्ट श्रेणीको 2 जना, सहसचिव सोसर 7 जना, उपसचिव सिडी वा सोसर 25 जना, राष्ट्र सेवाको कुराहरुमा शाखा अधिकृत इन्जिनियर 47 जना, नासुहरू 34 जना मात्रै हुनुहुन्छ हैन। अब शाखा अधिकृत 47 जना हुनुहुन्छ, माथि उपसचिव 25 जना हुनुहुन्छ, अनि खरिदार वा त्यो भन्दा तल चाहिँ फोरमेन वा सोसर 22 जना हुनुहुन्छ। यसरी 161 जना राष्ट्र सेवकहरू हुनुहुन्छ भने निर्वाचित पदाधिकारीहरू सार्वजनिक पद धारण गर्नुभएको यसमा तपाईका मेयरहरू, वडाध्यक्षहरू, उपमेयरहरू सबै पर्नुहुन्छ 54 जना हुनुहुन्छ। नेपाल विश्वमा बढी भ्रष्टाचार हुने मुलुकको 117औं स्थानमा छ। वर्षेनी बढ्दै गइरहेको भ्रष्टाचारले नेपालमा सुशासनको स्थिति कमजोर देखाउँछ। अख्तियारले अदालतमा लगेका मुद्दामा आरोपितले सफाई पाउने क्रम समेत हरेक वर्ष बढ्दो छ, जसका कारण अख्तियारको कामप्रति नै अविश्वासको अवस्था पैदा हुन थालेको समेत देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा कैलाश कठायत, काठमाडौँ। अब पालो ग्लोबल भोइसको।
विभिन्न अन्तर्राष्ट्रिय संस्थाको अध्ययनमा नेपाल भ्रष्टहरूको सूचीमा पर्न थालेको धेरै भइसक्यो, तर नियन्त्रणका लागि कुनै पनि सरकारले पहल गरेको पाइँदैन। भ्रष्टाचार नियन्त्रणका लागि गठित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि प्रभावकारी काम देखाउन सकेको छैन। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, देशबाट भ्रष्टाचार निर्मूल पार्न के गर्नुपर्छ? सर्वप्रथम त भ्रष्टाचार कहाँबाट सुरु भएको हो त्यो कुरा पत्ता लगाउनु पर्यो। त्यसमाथि जति पनि निकायहरूतर्फबाट भ्रष्टाचार विरुद्ध महत्त्वपूर्ण कदमहरू चालिएका हुन्छन् त्यसलाई चाहिँ निरुत्साहित नगरिकन उत्साहित गरेर कसरी आइपरेका समस्याहरूको समाधान गर्ने त्यसमा लागि पर्नु पर्यो। जो निरन्तर रूपमा काम गरिरहेका हुन्छन् स्वच्छ भावनाले स्वच्छ राजनीति लिएर जो अगाडि बढिरहेका हुन्छन् उनीहरूलाई काम गर्नको लागि प्रोत्साहित गर्नु पर्यो। भ्रष्टाचार नियन्त्रण गर्नको लागि जति पनि नेताहरू छ नि उसलाई नियन्त्रणमा लिने र कुन कुरोमा कति पैसा खर्च भइराखेको छ त्यसलाई पहिला नियन्त्रणमा राख्ने र कुन चिजमा कति खर्च भइराखेको छ, कुन चिजमा के कामको लागि कति युज भइराखेको छ त्यो कुरोलाई चाहिँ सदुपयोग गर्न सक्यो भने नेपाल एकदमै अगाडि बढ्न सक्छ। यही हो, आज यसले खुट्टा तान्दैछ, भोलि अर्कोले खुट्टा तान्दैछ, तर बोल्नेवाला कोही पनि छैन। के छ मान्छेको सोच के छ भनेदेखि नि यो मेरो आफन्त हो, यो मेरो आफन्त हो, यो कारणले कहिले पनि देश अगाडि बढ्न सक्दैन। मेरो दाजु होस्, मेरो भाइ होस्, म जसको लागि गर्न सक्छु त्यो ठुलो कुरो होइन कि मेरो दाजुभाइले अगाडि बढोस् त्यो होइन। देशको लागि, जनताको लागि, गरिबको लागि एउटा बिचरा अपाङ्ग बाटोमा लडेर हिँडिराखेको हुन्छ, उसलाई 10,000 रुपियाँ दिएर उसलाई सदुपयोग गर्न सकिन्छ कि र गरिब जनताको लागि के कसरी सदुपयोग गर्न सकिन्छ त्यो नि ठुलो कुरो हो कि। नेपालमा भ्रष्टाचार रोकिने सम्भावना मैले देखेको छैन, किनभने नेपालका राजनीति गर्ने नेताहरू सबै नेताहरू आफै भ्रष्टाचारी छन्। एउटा पार्टीको मात्रै नभनौँ, प्रत्येक पार्टी जति पार्टी खोलेका छन् र जसले नेतृत्व गरे अहिलेसम्म मैले जान्ने भएपछि मैले बुझ्दाखेरि चाहिँ सबै नेताहरू आफै भ्रष्टाचारी छन् र भ्रष्टाचारीले भ्रष्टाचार निर्मूल गर्न सक्दैन। कुण्डा छन्, विकास गर्ने बाटो कसैको छैन, सिट पाएपछि म पाए भइहाल्छ, त्यहाँ त्यसभित्रको काम गर्दैन, इमार बिमारलाई तक्दैन, कसैलाई कसैमाथि सहयोग गर्दैन, आफ्नो पेट र आफ्नो भुँडी मात्र तक्छन्। अरू के कुरा भन्नु बढीको कुरा एउटा म जिताऊ भन्दैखेरि जितेपछि गएपछिमा 3 बाघ शेर भइहाल्छन्, काम गर्ने खालको कोही छैन। देशको बिमारी अरू के हो, बिमारी इलाज गर्न मान्छेलाई के दुःख छ, के पीडा छ, मान्छेलाई बडो भारी समस्या सङ्कलन कसैले पनि गरेका छैन, अझ पनि गर्ने होइन। त्यहाँ पुगिसकेपछि कोही पनि गर्दैन, देश त्यस्तै डुबिरहेको छ। नेपालमा भ्रष्टाचार उन्मूलन र नियन्त्रण गर्नु भनेको यो संविधानमा फ्याक्नुपर्छ। राष्ट्रिय पार्टी चलाएको यो विभिन्न पार्टी छ नि अहिले जति सत्ता हटाएर बसेको पार्टीहरू यो सबै भ्रष्टाचारीको नायकले चलाएको पार्टी हो। विदेशीको दलालले चलाएको पार्टी, विदेशीले जे भनेको त्यही गर्ने पार्टीको मान्छे भएपछि भ्रष्टाचार अनिवार्य हुन्छ। जस्तै भ्रष्टाचारको नियन्त्रण गर्ने अख्तियार दुरुपयोग हो, भ्रष्टाचारलाई अख्तियारले समाउन सक्छ। जुन अब अख्तियारमा नै भ्रष्टाचारको नायक लिएर राखेपछि भ्रष्टाचार कसले नियन्त्रण गर्ने? नवलपरासीबाट काठमाडौँ आएका मिटर ब्याज पीडितले माग पूरा नभए आन्दोलन चर्काउने चेतावनी दिएका छन्। आन्दोलन दबाउने गरी सरकारले आश्वासनको प्रलोभन देखाएको भन्दै उनीहरूले न्याय नपाए बालुवाटार घेराउ गर्ने धम्की दिएका छन्। उनीहरूले समस्या सुल्झाउन बनाइएको कार्यदल न्याय दिन तयार नभएको आरोप लगाउँदै सरकारलाई गम्भीर बन्न आग्रह गरेका छन्। मिटर ब्याजमा पैसा दिएर जग्गा कब्जा गरेका साहुलाई कारबाहीको माग राख्दै नवलपरासीबाट काठमाडौँ आएका पीडितहरू माइती घरमा धरना दिइरहेका छन्। गत असारमा पनि यसैगरी धरना बसेका उनीहरू माग पूरा नभएपछि दोस्रो पटक धरनामा बसेका हुन्। गत असारमा 2 हप्ता धरनामा बसेका उनीहरू सरकारबाट आश्वासन पाएपछि माग पूरा हुने आशामा जिल्ला फर्केका थिए, तर सरकारले अटेर गरेको आरोप लगाउँदै दोस्रो पटक धरनामा बसेका उनीहरूले माग पूरा नभए बालुवाटार घेर्ने चेतावनी दिएका छन्। अब चाहिँ हामी यहाँदेखि हुन्न भनेर चाहिँ हामी सोच बनाइसकेका छौँ। अब चाहिँ बाटो ब्लक गरेर हामी त मरिसकेछौँ,
हामी त मरिसकेका छौँ। अब सरकारले मारे पनि हामीले चाहिँ केही फरक पर्नेवाला छैन, घेर छौँ। अब प्रधानमन्त्रीजी पनि अब बलौटार पनि हामी जान्छौँ। अब न्याय माग्दै धरनामा बसेका पीडितको मुद्दामा सरकारले चासो नदेखाएको भने होइन। समस्याको समाधानका लागि सरकारले कार्यदल समेत बनाएको छ, तर पीडितहरू भने न्याय पाउनेमा आशावादी छैनन्। आफूहरूको मुद्दामा सरकार गम्भीर नभएको उनीहरूको भनाइ छ। सरकार आफैले पीडकको संरक्षण गरिरहेको उनीहरूको आरोप छ। सरकारले हामीलाई गाउँमा खोज्दै जान पर्ने हो, के भयो कस्तो भयो भनेर सोध्दै जान पर्ने कुरामा झन् हामी यहाँ उसकै अगाडि आएर बस्दाखेरि पनि उसैले केही सोधखोज अझैसम्म गरेको छैन। त्यही भएर साह्रै हामी पीडित भएर बसेका छौँ। खुट्टामा पनि ठेला उठिसकेको छ। यस्तो भयो, छोराछोरी घरबाट रोएर फोन गर्दैछन्। यता सरकारले भने पीडितलाई न्याय दिन तयार रहेको बताएको छ। गृह मन्त्रालयले शनिबार विज्ञप्ति निकाल्दै देशभर रहेका सबै मिटर ब्याज पीडितहरूलाई उजुरी गर्न आग्रह गरेको छ। मन्त्रालयले भदौ 5 गतेभित्र मिटर ब्याज पीडितहरूलाई उजुरी दिन आह्वान गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। पछिल्लो समय सामाजिक सञ्जालको प्रयोग बढ्दो छ। सूचना प्रविधिको विकाससँगै प्रविधिको दुरुपयोग गर्ने क्रम समेत बढेको छ। प्रविधिसँग जोडिएर हुने गरेका अपराधका घटनाहरूले सिङ्गो विश्वको ध्यान केन्द्रित गरेको छ। नेपाल प्रहरीका अनुसार 3 महिनामा साइबर अपराधका 13,000 भन्दा बढी उजुरी दर्ता भएका छन्। पछिल्लो समय साइबर अपराध विभिन्न नयाँ स्वरूपमा देखिन थालेको छ। सामाजिक सञ्जाल मार्फत महिलालाई हैरानी तथा अपमान गर्ने, महिलामाथि अमानवीय व्यवहार गरी सामाजिक सञ्जालमा प्रसारण गर्ने व्यक्ति पक्राउ पर्ने क्रम समेत बढेको छ। फेसबुक कसैले खोल्छन् भने त्यसमा 2 फ्याक्टर अथेन्टिकेसन भन्ने हुन्छ। यदि आउँदैन भने गुगलमा या युट्युबमा पनि हेर्न सकिन्छ। त्यो भनेको यहाँको पासवर्ड मिसयुज भयो, ह्याकर्सले लग्यो भने पनि जबसम्म यहाँको त्यो 2 फ्याक्टर अथेन्टिकेसन गर्नुभयो भने जबसम्म 6 डिजिटको कोड तपाईँको मोबाइलमा आउँछ, त्यो कोड नआउनुन्जेलसम्म तपाईँ भित्र लगइनै गर्न सक्नुहुन्न। भनेपछि ती उपायहरू जिमेल याहुमा पनि ती सुविधाहरू छन्। हो त्यस्ता कुरा जानकार आफू बस्नुपर्छ भन्ने सन्दर्भ हो। र विभिन्न व्यक्तिहरू अभियुक्तहरू अहिले पूर्वपक्षमा गएको अवस्था छ, कति मुद्दा चलिरहेको अनगोइङ छ। भनेपछि फेक आइडी पनि पत्ता लाग्छ भन्ने सन्दर्भ हो। अर्को कुरा, सामाजिक सञ्जालको दुरुपयोग गरेर डिजिटल प्लेटफर्ममा आपत्तिजनक कसै व्यक्तिको चरित्र हत्या गर्ने औचित्यले कुनै पनि सामग्रीहरू पोस्ट गर्ने, सेयर गर्ने, लाइकहरू नगरिदिनु हुन भन्ने अनुरोध गर्दछु। त्यसै गरी युट्युब मार्फत अश्लील शीर्षक राखी अश्लीलता झल्किने सामग्री प्रसारण गर्ने व्यक्ति पक्राउ गरेको साइबर ब्युरोका प्रमुख नविन्द अरियालले जानकारी दिए। युट्युबर र युट्युब च्यानल सञ्चालन गर्ने, विशेष गरेर युट्युब प्लेटफर्मलाई दुरुपयोग गरेको सन्दर्भ हो। युट्युबलाई हामीले सामाजिक सञ्जालमा फेसबुक भन्थ्यौँ हैन, व्हाट्सएप, इमो, विच्याट, भाइबरका कुरा गऱ्यौँ। पछिल्लो समयमा युट्युब र टिकटकले पनि चुनौती थपेको छ। युट्युबको मार्फत कसैको चरित्र हत्या गर्ने, भ्रामक जानकारीहरू सम्प्रेषण गर्ने, अफवाह फैलाउनु हुँदैन भन्ने सन्दर्भ हो। यसमा वित्तीय कारोबार 2063 परिच्छेद 9 को दफा 47 आकर्षित हुने सन्दर्भ देखिन्छ। प्रहरीको पछिल्लो तथ्याङ्कलाई आधार मान्ने हो भने पछिल्लो 3 महिनाको अवधिमा देशभर साइबर अपराध बढेको छ। आर्थिक वर्ष 2077-78 वैशाख, जेठ र असारमा भएका घटना तुलना गर्दा यस वर्ष साइबर अपराध बढेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। गत वैशाखको भन्दा 2079 वैशाखमा साइबर अपराध 175% वृद्धि भएको छ। प्रहरी तथ्याङ्क अनुसार जेठमा 36% र असारमा 55% साइबर अपराध बढेको छ। 2079 वैशाख यताको 3 महिनामा देशभर 13,127 वटा उजुरी दर्ता भएको छ। अपराधमा संलग्न 9,470 जना पक्राउ परेका छन्। उक्त अवधिमा अपराधमा संलग्न 3,665 जना आरोपी फरार रहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरीले देशभरका 137 ठाउँमा CRS क्राइम रेकर्ड सिस्टममा तथ्याङ्क इन्ट्री गर्न सकिने व्यवस्था मिलाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
राष्ट्रपति कार्यालय अगाडि आत्मदाहको प्रयास गरेसँगै निहारीका राजपूतको मुद्दा झनै पेचिलो बनेको छ। यो घटनाले सामान्य मानिसले न्याय पाउन कति सङ्घर्ष गर्नुपर्छ भन्ने देखाएको मात्र छैन, एउटी महिलाप्रति राज्य कतिसम्म संवेदनशील बन्न सक्दो रहेछ भन्ने पनि प्रश्न पारेको छ। किन आइपर्यो त निहारीकालाई आत्मदाह गर्नुपर्ने अवस्था? महोत्तरीकी 20 वर्षीय निहारीका 2.5 वर्ष अगाडिदेखि न्याय माग्न भन्दै काठमाडौँ आएकी थिइन्। धनुषाका शिवराज श्रेष्ठले बलात्कार गरेको भन्दै राजपूतले उनलाई कारबाही गर्न र बालकको DNA परीक्षण गरेर बाबुको पहिचान गर्न माग गर्दै निरन्तर सङ्घर्ष गर्दै आइरहेकी छन्। त्यसअघि उनले धनुषा जिल्ला अदालतमा बलात्कार सम्बन्धी मुद्दा समेत दायर गरेकी थिइन्। तर अदालतले बलात्कारी विरुद्धको प्रमाण नपुग्ने भन्दै आरोपित श्रेष्ठलाई सफाई दिएको थियो। जुन फैसला विरुद्ध राजपूतले उच्च अदालत जनकपुरमा पनि मुद्दा दायर गरेकी छन्। तर उच्च अदालतले पेशी नतोकेको भन्दै उनी निरन्तर सङ्घर्ष गरिरहेकी छिन्। न्याय नपाइरहेको भन्दै निहारीकाले 21 महिनाको बालक च्यापेर न्यायको लागि काठमाडौँको सडकमा भौतारिरहेकी छिन्। निहारीकाले आफू र आफ्नो बच्चाको लागि न्यायको ढोका ढकढकाएको भए पनि न्याय नपाएको भन्दै शुक्रबार राष्ट्रपति कार्यालय अघि आत्मदाहको समेत प्रयास गरेकी थिइन्। तर प्रहरीले तत्काल उद्धार गरेर उनलाई त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा लगेको थियो। अहिले निहारीका अस्पताल भर्ना भएकी छिन्। उनका पक्षमा केही अधिकार कर्मीले साथ दिएको भए पनि अहिले भने निहारीका एक्लै परेकी छन्। निहारीकाको मुद्दा कमजोर भएको हो, उसको मुद्दा ग्राउन्डदेखि नै कमजोर छ र यो विषयमा म अवगत नै छु। त्यसकारणले गर्दाखेरि पनि यी अबोध बालिकालाई चाहिँ सहयोग गर्नुपर्छ। उनलाई न्यायको प्रत्याभूति नभए बेरसम्म उनलाई न्यायको बाटोमा सघाइदिनुपर्छ भनेर मैले उसलाई साथ दिएको हुँ। आत्मदाहको असफल प्रयास गरेकी राजपूत अहिले अस्पताल भर्ना भएकी छन्। उनलाई भेट्नका लागि काठमाडौँका मेयर बारेन्द्र शाह अस्पताल पुगेका छन्। उनले न्यायका लागि आत्मदाह गर्नुपर्ने अवस्था आउनु दुःखद रहेको बताएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा सुनिता बास्कोटा, काठमाडौँ। पूर्व पश्चिम राजमार्गको पथरी उर्लाबारी सडक खण्डको खाल्टाखुल्टी मर्मत नहुँदा दैनिक दुर्घटना बढेको छ। पथरी उर्लाबारी बीचको सडक खण्ड 6-7 महिनादेखि पिच गरिएको ठाउँमा परेका खाल्टाखुल्टी नपुर्दा यात्रुले शास्ति बेहोर्नु परेको हो। मोरङको उर्लाबारी नगरपालिकामा रहेको पूर्व पश्चिम राजमार्गको पथरी उर्लाबारी बीचको सडक खण्ड 6-7 महिनादेखि पिच गरिएको ठाउँमा भएका खाल्डाखुल्डी नपुर्दा सवारी र यात्रुहरूले शास्ति खेप्नु परेको छ। सडकको खाल्डाखुल्डीका कारण यात्रुहरू दैनिक दुर्घटनामा पर्ने गरेका छन् भने यातायातका साधनमा पनि क्षति पुगेको छ। सडकको स्थिति दयनीय हुँदा समेत मर्मतका लागि सम्बन्धित निकायले दिन नसक्दा कुनै पनि बेला ठूलो दुर्घटना निम्तन सक्ने चालकहरूको भनाइ छ। हामी यहाँ सेल्फी रोडबाट पथरी हिँडेको, तर यो खाल्टाखुल्टीले गर्दाखेरि चाहिँ एकदम दुर्लभ। यो एक्सिडेन्ट हुने म्याक्सिमम 99% चान्सेस यही खाल्टाखुल्टीले गर्दा। तिनचक्के साधनमा चाहिँ एकदम मैले देख्ने चाहिँ स्पटमा देखेको छैन, तर धेरै दुर्घटना भइसक्यो। यो टर्निङ पोइन्टमा यो पुलमा हाम्रै गाउँको भाइ होइन, स्कुलको भाइ कलेजबाट यता साथीलाई पिकअप गर्न आएको थियो। भाइ स्पोट डेड भयो। धेरैजना यो टर्निङ पोइन्टमा रिक्सी छ कि त्यहीमाथि खाल्टो छ र जोगाउनुपर्छ। जोगाउँदाखेरि अर्को गाडीले हानिदिने चान्स छ। उक्त राजमार्ग हुँदै दैनिक प्रदेश सरकारका संसद मन्त्री र मुख्यमन्त्री हिँड्ने गरे पनि आवश्यक चासो नदिएको स्थानीयहरू बताउँछन्। सडक भत्किएकै क्षेत्र उर्लाबारी 3 मङ्गलबारेमा सडक विभागको कार्यालय छ, तर सडकको अवस्था न सांसदले देख्छन् न त सडक विभागले नै हेर्छ। कार्यालय परिसरमा सडक आसपास राखिने ठूला ठूला बोर्ड र कार्यालयको अवस्था भने झारैझारले भरिएको र माकुराको जालोले भरिएको भन्दै कार्यालय नामको मात्रै रहेको स्थानीयको गुनासो छ। जति पनि अब यो बाटो हिँड्दै हुनुहुन्छ मङ्गलबारदेखि पथरीसम्म चाहिँ एकदमै धेरै जोगिएर हिँड्नु होला। बाटो यस्तै छ, एकदमै 1-1 फुटको 1.5 फुटको लगभग त्यस्तै खल्टाहरू कहीँ त छ होइन। जस एक्सिडेन्ट हुनबाट बचेकोहरू धेरै छन्। कति योभन्दा लगभग 2 महिना अगाडि एकजना मान्छे एकदमै गम्भीर रूपमा यही खाल्टोको कारणले गर्दाखेरि घाइते भएको छ र हिजो मात्रै म पनि यही खाल्टोमा परेर बच्न सफल भएको छु। एकदमै धेरै जोगेर हिँड्नु होला र म फेरि पनि भन्छु यो बाटोको यो जुन निकायले यो काम लिनुभएको छ त्यो निकायले चाहिँ एकदमै
चाँडोभन्दा चाँडो यो गाडीको यो रोडको मर्मत गरियोस्। मान्छे लड्ने गरेको समस्या दिन्छ। यहाँ चाहिँ अझ पानी जम्यो भने त मान्छे मेरै आँखा अगाडि 2 जना लडेर देखेको छु मैले। देशकै मुख्य सडकको यस्तो हालत हुँदासम्म पनि कुनै पक्षबाट चासो दिएको देखिँदैन। दैनिक हजारौंको संख्यामा गाडी गुड्ने सडकको यो अवस्थाले हरेक दिन जसो सडक दुर्घटनामा हुने गरेको छ। यही सडकका ठाउँ ठाउँमा पटकै कर ट्राफिक चेकिङ हुन्छ, तर सडकले भने मर्मतसम्म पाएको छैन। महिनौदेखि साना सवारी फस्ने खाल्डाखुल्डी हुँदासम्म पनि तीनै तहका सरकार भने मौन छन्। अब इकोनोमिक न्यूज। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले स्वास्थ्य बीमा निजी क्षेत्रलाई दिन नहुने बताउनु भएको छ। काठमाडौँमा आज भएको शहरी स्वास्थ्य प्रवर्धन केन्द्रको कार्यक्रममा महामन्त्री थापाले सरकारले निजी क्षेत्रलाई दिए त्यो स्वास्थ्य बीमा नै नरहने जिकिर गर्नुभयो। उहाँले स्वास्थ्य बीमाको पहुँच सबैमा पुर्याउने लक्ष्यका साथ कार्यक्रम ल्याएको भन्दै स्वास्थ्य बीमा सामाजिक स्वास्थ्य सुरक्षाको मुद्दा भएको बताउनुभयो। महामन्त्री थापाले नागरिकको स्वास्थ्यमा हुने खर्च घटाउन सके मात्र सरकारले स्वास्थ्य प्रणाली जोगाउन सक्ने बताउनुभयो। अहिलेको हेल्थ इन्सुरेन्स भनेको त त्यो हाई ब्लड प्रेसरको कारणले गर्दाखेरि अस्पताल पुगेको मान्छेको उपचार खर्च त सरकारले बेहोर दिनुपर्छ। त्यसैले सरकारले के सोच्नु पर्यो भने सकेसम्म मान्छे अस्पताल नपुगोस्, अस्पताल पुग्यो भने पनि उसलाई बचाउन सकियोस्, सकेसम्म अस्पतालमा गर्ने उपचारको खर्च कम होस्। त्यसैले हिजो हामीले कुरा गर्ने गरेको प्रिभेन्सन वा प्रमोसनको कुरा भनेको अब खालि एउटा नाराको कुरा मात्र भएन। सरकारले एकदम इकोनोमिक पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने पनि उसले कतिखेर मात्र हेल्थ सिस्टम जोगाउन सक्छ भने यदि उसले खर्च गर्ने पैसा घट्यो भने मात्र जोगाउन सक्छ। महामन्त्री थापाले सरकारले खर्च गर्न सक्ने अनुसारको स्वास्थ्य प्रणालीको बारेमा सोच्न आवश्यक रहेको बताउनुभयो। उहाँले स्थानीय सरकारलाई प्राथमिक स्वास्थ्यको संरचना भित्रको महत्त्वपूर्ण जिम्मा दिएर स्वास्थ्य प्रणालीको निर्माण गर्न नसके अस्पताल मात्रै खोलेर स्वास्थ्य सुरक्षा नहुने तर्क गर्नुभयो। अब इन्टरनेशनल न्यूज। एसिया प्रशान्त क्षेत्रमा चीनको बढ्दो सैन्य गतिविधिलाई लिएर अमेरिका र उसका सहयोगी देश चिन्तित भइरहेका बेला चीन र थाइल्यान्डले संयुक्त सैन्य अभ्यास गर्ने भएका छन्। संयुक्त अभ्यासका लागि चीनले आफ्ना लडाकु विमान थाइल्यान्ड पठाउने भएको छ। चीनिया वायुसेनाले आइतबार लडाकु र बम वर्षक विमान पठाउने सूचना सार्वजनिक गरेको छ। संयुक्त सैनिक अभ्यासमा हवाई सहयोग, स्थलगत लक्ष्यमा आक्रमण तथा सेनाको तैनाथी समावेश हुने चीनिया रक्षा मन्त्रालयले जनाएको छ। उत्तरी थाइल्यान्डको लाओसको सीमा नजिक अवस्थित उडन रोयल थाई एयरफोर्सको आधार शिविरमा हुने संयुक्त अभ्यासमा दुवै देशका लडाकु विमान समावेश हुनेछन्। अमेरिकाले इन्डोनेसियामा अस्ट्रेलिया, जापान, इन्डोनेसिया र सिङ्गापुरसँग सन् 2009 मा सैन्य अभ्यास गर्दै आएको सन्दर्भमा चीनले पनि थाइल्यान्डसँग मिलेर यस्तै सैनिक तालिम सुरु गर्न लागेको हो। अमेरिकाको न्युयोर्कमा आयोजित एक कार्यक्रममा छुरा प्रहार गरिएका चर्चित लेखक सलमान रुस्दीको अवस्था स्थिर रहेको छ। उनलाई भेन्टिलेटरमा राखेर उपचार गरिरहेको छ। उनी बोल्न नसक्ने अवस्थामा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुस्दीले आँखा गुमाउन सक्ने बताइएको छ। उनको कलेजोमा पनि चोट लागेको छ। साहित्यिक कार्यक्रममा भाग लिइरहेका रुस्दीलाई एक व्यक्तिले साउन 27 गते मञ्चमा उक्लिएर चक्कु प्रहार गरेका थिए। 75 वर्षीय रुस्दीलाई छुरा प्रहार गर्ने न्यू जर्सीका 24 वर्षीय हल्दी मतार रहेको प्रहरीले जनाएको छ। रुस्दीलाई घाँटी र पेटमा छुरा प्रहार गरिएको थियो। हमला लगत्तै उनलाई हेलिकप्टर मार्फत अस्पताल लगिएको थियो। सन् 1989 मा द सेनेटिक भर्सेस पुस्तक प्रकाशित भएको 6 महिनापछि नै इस्लामिक अतिवादीहरूबाट हत्याको धम्की आएको थियो। त्यसयता उनले लगातार धम्की खेपिरहेका थिए। अब स्पोर्ट्स न्यूज। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 7 खेल हुँदैछन्।
प्रिमियर लिगको दोस्रो चरण अन्तर्गत आज 7 खेल हुन लागेको हो। साबिक विजेता म्यान्चेस्टर सिटीले घरेलु मैदानमा बर्नेमाउथसँग खेल्नेछ। खेल बेलुका 7:45 बजे सुरु हुनेछ। आज सिटी लगातार दोस्रो जितको खोजीमा हुनेछ। बर्नेमाउथ पनि लगातार दोस्रो जित निकाल्न चाहन्छ। आर्सेनलले घरेलु मैदानमा लेस्टर सिटीको सामना गर्नेछ। खेल बेलुका 7:45 बजे नै सुरु हुनेछ। आर्सेनल लगातार दोस्रो जितको खोजीमा हुनेछ। लेस्टर भने पहिलो जित निकाल्न चाहन्छ। यस्तै एभर्टनले एस्टन भिल्लासँग खेल्नेछ। ब्राइटनले न्यूकासलसँग खेल्दा लिड्सले साउथह्याम्पटनको सामना गर्नेछ। अर्को खेलमा वुल्व्स र फुलहम बीच प्रतिस्पर्धा हुनेछ। ग्लोबल न्यूज अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कांग्रेसमा उम्मेद्वार मनोनयनको औपचारिक पत्र प्रदान गर्ने अधिकार सभापतिलाई भदौ 10 गतेदेखि चुनावी अभियान। एमालेलाई हराउन गठबन्धन ज्यान दिएर लागि परेको अध्यक्ष ओलीको आरोप। सपना पूरा हुन नदिने प्रतिक्रिया। संघीय सरकार विरुद्ध मधेसले भोलिदेखि प्रदेश प्रमुखको कार्यालयमा धरना दिने। प्रहरी समायोजन चाँडो टुङ्ग्याउन माग। न्याय नपाई घर नफर्कने मिटरब्याजी पीडितको अडान। भदौ 5 गतेभित्र प्रशासनमा उजुरी दिन गृह मन्त्रालयको आग्रह। र चीन र थाइल्याण्ड बीच संयुक्त सैन्य अभ्यास हुने। चिनिया वायुसेनाले भोलि लडाकु र बम वर्षक विमान पठाउँदै। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।